बिना खर्च गरी संसार घुमेर धनी बनेकी छिन् यो केटी दुई मे तेइस घुम्न कसलाई मन पर्दैन र कोही खर्च गर्न नसकेर घुम्न पाउँदैन कोही भने धेरै घुमन्तै हुन्छन् कोही यस्तो एकजना केटी हुनुहुन्छ कि पुरै संसार घुम्दै हुनुहुन्छ जुन ठाउँ जानुहुन्छ एकदमै लग्जरी तरिकाले बस्नुहुन्छ अनि यस्तो तरिकाले बस्दा पनि उनीले आफ्नो पकेटबाट एक रुपियाँ पनि खर्च गर्नु परेको छैन तर घुमेर झन् उनको कमाई भइरहेको छ हरेक वर्ष घुमेर उहाँले करोडौँ रुपियाँ कमाइसक्नुभयो उहाँ हुनुहुन्छ अस्ट्रेलियामा बस्नुहुने तारा वाइटम्यान अस्ट्रेलियन बुबा र एसियन आमाको छोरी तारा उहाँ पच्चिस वर्षको हुनुहुन्छ तारा घुम्ने गरेकोले उहाँलाई यति धेरै फाइदा भइसकेको छ कि यसको अनुमान यसरी गर्न सकिन्छ दुई हजार उन्नाइस मेमा उहाँले घुमेको फोटोहरू बेचेर लगभग पाँच करोड रुपैयाँ कमाउनु भइसक्यो ताराले यति धेरै रुपैयाँ अरू कसैबाट होइन बल्कि इन्स्टाग्रामले दिएको हो इन्स्टाग्रामले ताराको तस्बिर पोस्ट गरे बापत लगभग सात लाख दिइयो ताराको वेबसाइट र युट्युब च्यानल पनि छ जसमा तारा मिल्क टी भनिएको छ इन्स्टाग्राममा ताराको फलोवर्सहरू वान पोइन्ट थ्री मिलियन्स रहेको छ